नेपाल 4K टेलिभिजन अब तपाईं सँगसँगै। नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म कविता घिमिरे। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। सहकारीको रकम बचतकर्तालाई फिर्ता गराउन सरकारले पहल गर्ने प्रधानमन्त्री ओलीको उद्घोष। सहकारीका समस्यालाई दीर्घकालीन रूपमा समाधान गर्नुपर्नेमा जोड। सरकारलाई गाली गरेर मात्र अर्थतन्त्र सुधार नहुने अर्थमन्त्री पौडेलको उद्घोष। कानून सम्मत गरिएका निर्माण व्यवसायीको भुक्तानी गर्न सरकार तयार रहेको जानकारी। सहकारी क्षेत्रमा देखा परेका विकृति अन्त्य गर्न जरुरी रहेको कांग्रेस सभापति देउवाको टिप्पणी। सहकारीमा रकम जम्मा गर्नेहरूको रकमको ग्यारेन्टी हुनुपर्नेमा जोड। राष्ट्रिय रक्षा तथा सुरक्षा परिषद म्यानमारद्वारा थप 6 महिना आपतकालीन घोषणा। संविधानको धारा 425 अनुसार थप गरिएको उल्लेख। र टाइगर कप भलिबल अन्तर्गतको खेलमा टाइगर ग्रुप अफ पोखराको जित। टाइगर ग्रुपद्वारा एपीएफ क्लब 3-2 को सेटमा पराजित। प्रधानमन्त्री केपी शर्मा ओलीले सहकारी सञ्चालकले बचत रकम अपचलन, दुरुपयोग र अनियमितता गरेको सन्दर्भमा आवश्यक कारबाही गरी बचत फिर्ताका लागि सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टी एमालेको केन्द्रीय सहकारी तथा गरिबी निवारण विभाग र राष्ट्रिय सहकारी महासंघ लिमिटेडले हिजो बुझाएको सहकारी सम्बन्धी अध्यादेशमा परिमार्जनका लागि सुझाव पत्र ग्रहण गर्दै उहाँले सहकारीका समस्यालाई दीर्घकालीन रूपमा सम्बोधन गरिने प्रश्न पार्नु भएको हो। उहाँले प्रतिस्थापन विधेयक ल्याउँदा सुझावका सन्दर्भमा छलफल गरिने र संयुक्त सरकार भएकाले राजनीतिक दलसँग पनि परामर्श गर्नुपर्ने बताउनु भएको छ। एमाले नेता एवं विभागका प्रमुख खगराज अधिकारीका अनुसार प्रधानमन्त्री ओलीले अध्यादेशले सहकारी क्षेत्रमा वर्षौंदेखि देखिएका समस्या समाधान गर्ने प्रश्न पार्नु भएको छ। विभागका प्रमुख अधिकारी र महासंघका अध्यक्ष ओमदेवी मल्लले बेग्लाले पत्र हस्तान्तरण गरी अर्थतन्त्रको सुदृढीकरणमा महत्वपूर्ण हिस्सा रहेको सहकारी क्षेत्रलाई व्यवस्थित गर्न अध्यादेश मार्फत लिएको कदम सकारात्मक भए पनि कतिपय व्यवस्था परिवर्तन योग्य विषयबारे ध्यान आकर्षण गराउनु भएको थियो। सुझाव पत्रमा कुनै व्यक्ति बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थाको सञ्चालकमा 2 कार्यकालभन्दा बढी अवधिका लागि निर्वाचित हुन नपाउने र बहाल रहन नसक्ने अध्यादेशको व्यवस्थालाई संशोधन गरी एकै पदमा लगातार 2 कार्यकालभन्दा बढी अवधिका लागि निर्वाचित हुन नपाउने व्यवस्था गर्न माग गरिएको छ। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेलले निर्माण व्यवसायीहरूलाई सरकारले अघिल्लो वर्षको भुक्तानी दिइसकेको बताउनु भएको छ। संघले आयोजना गरेको एक कार्यक्रममा अर्थमन्त्री पौडेलले सो कुरा बताउनु भएको हो। उहाँले अघिल्लो सरकारले भुक्तानी दायित्व बकाएको दायित्व सबै वर्तमान सरकारले पूरा गरिसकेको समेत दावी गर्नु भएको छ। उहाँले अघिल्लो वर्षको दायित्व चालु आर्थिक वर्षको बजेट मार्फत भुक्तानी गर्नुपर्दा केही समय अप्ठ्यारो परे पनि अहिले अर्थ मन्त्रालयले त्यो दायित्व बेहोरेर अघि बढेको बताउनु भएको छ। उहाँले अब निर्माण व्यवसायीको कानून बमोजिमको बिल भुक्तानी सहज रूपमा दिन सक्ने अवस्थामा सरकार पुगेको भन्दै सरकारले निर्माण व्यवसायीहरूले कानून सम्मत रूपमा दावी गरेको भुक्तानी नरोकेको उल्लेख गर्नु भएको छ। अर्थमन्त्री पौडेलले अघिल्लो वर्षको भुक्तानी सकेर विधिपूर्वक भुक्तानीका लागि आएका दावीलाई सहज रूपमा निर्माण व्यवसायीहरूले पाउने अवस्था आएको बताउनु भएको छ। उहाँले भुक्तानी दायित्वबाट सरकार बाहिर निस्किएको भन्दै अब निर्माण व्यवसायीहरूले भुक्तानी नपाएको गुनासो गर्नु सान्दर्भिक नदेखिने बताउनु भएको छ। उहाँले सरकारले निर्माण व्यवसायीहरूले विधिपूर्वक गरेको दावी भुक्तानी बाँकी नभएको र दावी भए बाँकी नराख्ने प्रतिबद्धता समेत जनाउनु भएको छ। उहाँले बैंकहरूको महत्वपूर्ण हिस्सा घर जग्गा व्यवसायमा लगानी भएको भन्दै मापदण्ड पूरा गरेर नै बैंकहरूले घर जग्गामा लगानी गरेको भन्दै घर जग्गा कारोबार गर्ने व्यवसायीहरूलाई मात्रै गाली गरेर अर्थतन्त्र सुधारको जिम्मेवारी पूरा हुन नसक्ने बताउनु भएको छ। उहाँले घर जग्गा कारोबारमा भएको समस्या समाधान निजी क्षेत्र र सरकारको साझा विषय भएकाले सबै मिलेर समाधान गर्न जरुरी देखिएको उल्लेख गर्नु भएको छ। बारम्बार उठ्ने गरेका छन्। म आज बहुत स्पष्ट भाषामा भन्न चाहन्छु, निर्माण व्यवसायहरूको भुक्तानी गत वर्षको भुक्तानी एउटा उल्लेखनीय आकारमा गत वर्ष सृजित भुक्तानी बाँकी थियो। यो सरकार बन्दा नै गत वर्षको भुक्तानी दायित्व सहित
त्यो भुक्तानी दायित्व समेत यो सरकारको काँधमा थियो। गत वर्ष सम्पन्न भएको काम, गत वर्ष भुक्तानी हुनुपर्ने दायित्व यो वर्ष सरेर आएको थियो। त्यो सानो आकारमा होइन, ठुलै आकारमा सरेर आएको थियो। त्यसले गर्दा यो भुक्तानी दायित्वको बन्दोबस्त त्यो व्यवस्थापन गर्ने सिलसिलामा सरकारले विभिन्न पूर्वाधार विकाससँग सम्बद्ध मन्त्रालयहरूले, भौतिक योजना मन्त्रालय, शहरी विकास मन्त्रालय, स्वास्थ्य मन्त्रालय, खानेपानी मन्त्रालय, सिँचाइ जलस्रोत मन्त्रालय, यी यावत मन्त्रालयहरूले र सँगसँगै अर्थ मन्त्रालयले यसमा सिरियसली गृह कार्य गरेको हो र कानुनसम्मत ढङ्गले दाबी गरेको भुक्तानी जो दाबी गरेको रकम चाहिँ भुक्तानी हुँदै आएको हो। आजको बिन्दुमा आइपुग्दा हामी करिब अघिल्लो वर्षको भुक्तानी सकेर अब चाहिँ कसैले चाहिँ रीतपूर्वक भुक्तानी माग्छ भने उसले सहज ढङ्गले भुक्तानी पाउने, भुक्तानी दिन सकिने त्यो अवस्थामा आइसकेका छन्। उहाँले सरकारले अर्थतन्त्रलाई चलायमान बनाउनका लागि अध्यादेश ल्याएको जिकिर गर्दै अध्यादेश मार्फत लगानीको वातावरण सहजीकरण गरेको बताउनु भएको छ। उहाँले सरकारले अध्यादेश मार्फत गरेको नीति परिमार्जनले निजी क्षेत्रको आत्मबल बढेको दावी गर्नु भएको छ। उहाँले सरकारले पुँजीगत खर्च वृद्धि गर्नुपर्ने आवश्यकता रहेको र त्यही अनुसार सरकारले योजना बनाइरहेको समेत बताउनु भएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सहकारीमा रकम जम्मा गर्नेहरूको रकम ग्यारेन्टी हुनु आजको आवश्यकता भएको बताउनु भएको छ। कार्यालयमा आयोजित कार्यक्रममा सभापति देउवाले सो कुरा बताउनु भएको हो। उहाँले वर्तमान अवस्थामा सहकारी क्षेत्रमा देखा परेका विभिन्न किसिमका विकृति विसंगतिहरूको अन्त्य गर्न जरुरी रहेको बताउनु भएको छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका सभापति देउवाले वास्तविक सहकारी आन्दोलनको विकास विस्तारका लागि सबै सहकारीहरू सहकारीको सर्वमान्य आधार मूल्य मान्यता र सिद्धान्त अनुसार सञ्चालन हुनुपर्छ भन्नेमा पार्टी प्रतिबद्ध भएको समेत उहाँले जनाउनु भएको छ। उहाँले आम नागरिकहरूले दुःख कष्ट मेहनत गरेर सहकारीमा जम्मा गरेको राखौं रकम सहकारी सञ्चालकले अपचलन र दुरुपयोग गर्दा बचतकर्ताहरू पीडित भएको बताउनु भएको छ। सरकारले समयानुकूल सहकारी मैत्री ऐन नियमहरूको व्यवस्था गर्नुपर्ने महसुस गरेर अध्यादेश ल्याइएको समेत उहाँले बताउनु भएको छ। उहाँले सहकारी आन्दोलनमा गुणात्मक सुधार हुँदा समग्र अर्थतन्त्रमा सकारात्मक प्रभाव पर्ने समेत विश्वास व्यक्त गर्नु भएको छ। सहकारी आन्दोलनको विकास विस्तारका लागि सबै सहकारी संघ संस्थाहरू सहकारीको सर्वमान्य आदर्श मूल्य मान्यता र सिद्धान्त अनुसार सञ्चालन हुनुपर्छ भन्नेमा पार्टी प्रतिबद्ध छ। आम नागरिकहरूले अत्यन्त दुःख कष्ट मेहनत गरेर सहकारी जम्मा गरेको लाखौं बचतकर्ताहरूको सहकारी पीडित भएका छन्। उनको रकम सहकारी सञ्चालकले अपचलन र दुरुपयोग गरेको सन्दर्भमा बचतकर्ताहरूको रकमको सुरक्षाको ग्यारेन्टी गराउनु पर्दछ र आजको आवश्यकता पनि त्यही हो। सभापति देउवाले नेपाली कांग्रेसले सहकारीको मर्म र भावना अनुसार समाजका विभिन्न वर्गको जीवनस्तर उकास्न सहकारी आन्दोलनलाई आम नागरिक समक्ष पुर्याउन अभियानको रूपमा विस्तार गर्न लागि परेको बताउनु भएको छ। हाम्रो साझा भविष्यका लागि सिमसार क्षेत्रको संरक्षण नाराका साथ आज विश्व सिमसार दिवस देशभर विभिन्न कार्यक्रम गरी मनाइएको छ। तीव्र गतिमा भइरहेको सिमसार क्षेत्रको विनाश रोक्नका लागि जनचेतना बढाउने तथा सिमसार क्षेत्रको संरक्षण र पुनर्स्थापनाको प्रवर्धन गर्ने उद्देश्यले यो दिवस मनाइदै आइएको बताइएको छ। संयुक्त राष्ट्र संघले सन् 2021 अगस्त 30 मा प्रत्येक वर्षको फेब्रुअरी 2 मा विश्वभर सिमसार दिवस मनाउने निर्णय गरेको थियो। सन् 1971 मा क्यास्पियन समुद्रको किनारमा रहेको इरानको सहर रामसारमा आयोजित अन्तर्राष्ट्रिय महत्त्वको सिमसार सम्बन्धी महासन्धिको अंगीकार गरिएको दिनको सम्झनामा यो दिवस मनाइएको हो। यसबीच काठमाडौँमा आयोजित एक कार्यक्रममा वन तथा वातावरण मन्त्री ऐन बहादुर साई ठकुरीले सिमसार क्षेत्र पारिस्थितिक प्रणालीको हिसाबले महत्त्वपूर्ण क्षेत्र भएको बताउनु भएको छ। उहाँले नेपालका सयौं ताल तलैयाहरू सिमसार र रामसार क्षेत्रमा पर्ने भएकाले तिनको संरक्षण र प्रवर्धन गर्न जरुरी रहेको बताउनु भएको छ। उहाँले सिमसार क्षेत्रको संरक्षणका लागि सरकार प्रतिबद्ध रहेको समेत बताउनु भएको छ र विशेष गरी सिमसारको रूपमा नेपाल अत्यन्तै महत्त्वपूर्ण क्षेत्र मानिँदै आएको अवस्था छ। नेपालमा हिमाल पहाड तराईमा विभिन्न खाले अब सिमसारका महत्त्वपूर्ण क्षेत्रहरू छन्। जस्तै अब म आफै पनि मुगु जिल्ला र विशेष गरी रारा लेक त्यो अत्यन्तै सिमसार र विशेष गरी रामसार क्षेत्रमा सुस्कित भएको छ
र अघि यहाँ धेरै कुराहरू आए, जस्तै जगदीशपुर ताल, अब पोखराका विभिन्न फेवातालदेखि लिएर धेरै तालहरू अब अनेक छन् हाम्रो देशमा। त्यसैले ती सबैको संरक्षण र सम्वर्धन गर्नु नेपाल सरकार र संरक्षण साझेदार हामी सबैको यसमा महत्त्वपूर्ण भूमिका रहँदै आएको छ। र जहाँसम्म सिमसार क्षेत्रको संरक्षण र प्रवर्धन हामी गर्न सक्छौँ, त्यसपछि त्यहाँभित्र रहेका त्यससँग जोडिएका विभिन्न पारिस्थितिक प्रणालीहरूसँग आबद्ध सबै पक्षहरूको महत्त्वपूर्ण एउटा संरक्षण हुन आउँछ। त्यसकारण यसका लागि नेपाल सरकार वन तथा वातावरण मन्त्रालयले आफ्नो महत्त्वपूर्ण भूमिका खेल्ने नै छ र हामी सबै यसमा लागेर सिमसारको संरक्षण र प्रवर्धन गर्दै जो यो मूल नारा जोडिएको छ भविष्यका लागि सिमसार संरक्षण भन्ने, र जहाँसम्म संरक्षण हुन सक्दैन यसको लागि हामीले हाम्रा धेरै समस्याहरू बढ्दै जान्छन्। जस्तै अहिले विश्वमा जलवायु परिवर्तनका कारणले जुन जसरी समस्या सिर्जना हुँदै गएका छन्, त्यसै गरी सिमसार क्षेत्रको संरक्षणमा पनि हामीले ध्यान पुर्याउन सकेनौँ समयमै भने यसबाट पनि धेरै समस्याहरू बेहोर्नु पर्ने अवस्था छ। उहाँले सिमसार क्षेत्रको संरक्षणका लागि सबैले सहकार्य गर्दै अगाडि बढ्न जरुरी रहेको बताउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाली जनतामा राजनीतिक चेतना बढ्दै गएको बताउनु भएको छ। हिजो चितवनमा नेकपा माओवादी केन्द्र चितवनले आयोजना गरेको पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले देशभरि जनताको तहमा, वामपन्थी तहमा र समग्र राजनीतिक तहमा नयाँ चेतनाको विकास भएको पाइएको बताउनु भएको हो। उहाँले माओवादी केन्द्रप्रति जनतामा ठूलो भरोसा बढेको छ भन्दै अहिले पार्टीका वर्गीय संगठनलाई बलियो बनाउनतर्फ आफू लागेको बताउनु भएको छ। सो अवसरमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका जिल्ला उपाध्यक्ष गंगा लामा, केन्द्रीय सल्लाहकार अरुण पीडित भण्डारी, केन्द्रीय लेखा आयोजकका सदस्य कृष्णराज नेउपाने सहितका नेता कार्यकर्ता नेकपा माओवादी केन्द्रमा प्रवेश गर्नु भएको थियो। कार्यक्रममा नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य घनश्याम दाहाल, माओवादी केन्द्रका जिल्ला संयोजक रामचन्द्र अधिकारी लगायतले आफ्नो धारणा राख्नु भएको थियो। नेकपा एमालेका उपमहासचिव प्रदीप ग्यावालीले नेपालमा अधिकार प्राप्तिको लडाईँ सकिएकाले अबको आर्थिक समृद्धिको लडाईँ भएको बताउनु भएको छ। आज एमाले रामेद छापले आयोजना गरेको जिल्ला स्तरीय प्रशिक्षण कार्यक्रममा ग्यावालीले सो कुरा बताउनु भएको हो। उहाँले अधिकारको लडाईँ लडेका नेपाली राजनीतिक दल अब समृद्धिको बाटोमा अघि बढ्नुपर्ने बताउनु भएको छ। अहिले सामाजिक सञ्जाल मार्फत सूचनाभन्दा बढी मिस इन्फर्मेसन र डिसइन्फर्मेसन आइरहेका बताउँदै ग्यावालीले यसले समाजलाई नै दिग्भ्रमित गराउने काम गरेको बताउनु भएको छ। विचार कमजोर हुँदा व्यक्ति र समाज जता हावा चल्यो उतै लाग्ने उहाँले बताउनु भएको छ। यस्ता समस्याको समाधान वैचारिक रूपमा प्रष्ट हुन आवश्यक रहेको ग्यावालीको भनाइ छ। 20 वर्ष यता विश्वमा धेरै परिवर्तन भएको बताउँदै उहाँले परिवर्तनको गतिसँग अघि बढ्न सक्नुपर्ने बताउनु भएको छ। एमालेमा विभिन्न पार्टी र विचार पोकेका नेता कार्यकर्ता आएका बताउँदै उहाँले एमाले एकीकृत मार्क्सवादी लेनिनवादी भएको बताउनु भएको छ। एमालेमा आएपछि भने सबैको बुझाइमा एकरूपता आवश्यक रहेको उहाँले प्रश्न पार्नु भएको छ। त्यसका लागि पार्टीले निरन्तर प्रशिक्षण कार्यक्रम सञ्चालन गर्दै आएको उहाँको भनाइ छ। नेपाली कांग्रेसका नेता विमलेन्द्र निधिले अहिले संविधान संशोधनको बहस हुन छोडेको बताउनु भएको छ। जनकपुरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले सो कुरा बताउनु भएको हो। उहाँले नेपाली कांग्रेस र नेकपा एमालेले सरकार बनाउँदा ताका 7 बुँदे सहमतिमा संविधान संशोधनको बुँदा राखे पनि अहिले छलफलले हुन छाडेको गुनासो गर्नु भएको छ। उहाँले संविधान संशोधनको मुद्दालाई नेपाली कांग्रेसले बढी चासोका साथ अघि बढाइरहेको बताउनु भएको छ। नेता निधिले संविधान संशोधनका लागि 2/3 आवश्यक रहेको भए पनि कानून निर्माण र संशोधनका लागि बहुमत भए पुग्ने बताउनु भएको छ। अहिले बहस नै भइरहेको छैन संविधान संशोधनको बारेमा। अब कम से कम 2टा कारणले गर्दा एउटा नेपाली कांग्रेस र नेकपा एमालेको बीचमा 7 बुँदे जो सहमति भयो सत्ता गठबन्धनको लागि, त्यसको प्रमुख बुँदा मध्ये संविधान संशोधन गर्ने भनेर राखियो। त्यो कारणले अलिकति बढी संगठित रूपमा भनौँ, संगठित रूपमा अझै भइसकेका छैन, तर यो अलिकति सेन्सेसन ल्याएको छ देशभरिमा। र यो सेन्सेसनलाई क्यापिटलाइज गरेको छ नेपाली कांग्रेसको पेशागत र बुद्धिजीवी विभागले। कानुनको निर्माण वा कानुनको संशोधन गरिमा छ। संविधान संशोधनको लागि 2/3 चाहिन्छ।
कानुन निर्माण र कानुन सदुपयोगको लागि 2/3 चाहिँदैन, संसदमा बहुमत भए पुग्छ। नेता निधिले संविधान संशोधन र कानून निर्माण पनि उत्तिकै आवश्यक रहेको बताउनु भएको छ। राष्ट्रिय सभा सदस्य वामदेव गौतमले अध्यादेश जारी गर्दा प्रतिपक्षलाई पनि साथ लिनु राम्रो हुने बताउनु भएको छ। आज राष्ट्रिय सभा बैठकमा बोल्दै उहाँले सो कुरा बताउनु भएको हो। उहाँले अहिले अध्यादेशले राजनीतिक माहौल तातेको भन्दै अध्यादेश मुख्यतः राज्य सञ्चालन सत्ताधारी शक्तिलाई सकारात्मक सहयोग पुग्ने गरी निर्माण गरिएको संवैधानिक संरचना भएको बताउनु भएको छ। उहाँले संविधान बमोजिम के कति संख्यामा अध्यादेश जारी गर्न सकिन्छ भन्ने विषयमा कुनै बार बन्देज संविधानमा नरहेको बताउनु भएको छ। उहाँले अध्यादेश नानी बाबुहरूले घर पुतली खेले जस्तो विषय नभएको बताउनु भएको छ। उहाँले नेपालमा समाजवाद निर्माण गर्न सकिने र समाजवाद निर्माणको समय तोकेर जिम्मेवार दिए आफूले पूरा गर्ने र पूरा नगरेको खण्डमा मृत्युदण्डका लागि तयार रहेको समेत बताउनु भएको छ। उहाँले आजको आवश्यकता समाजवाद निर्माण गर्ने भएको बताउनु भएको छ। अहिले मुख्यतः हाम्रो राष्ट्रलाई चाहिएको विषय हो लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समृद्ध समाजवाद। यो दिशातिर कसैको ध्यान छैन, न सत्तापक्षको, न प्रतिपक्षको, न प्रमुख प्रतिपक्षको। यो संरचना निर्माण गर्न सकिन्छ, समाजवाद निर्माण गर्न सकिन्छ, समाजवादको संरचना निर्माण गर्न सकिन्छ। म आफूलाई दाउमा राख्न चाहन्छु। मलाई मृत्युदण्ड दिइयोस् यदि समाजवाद निर्माण हुन सक्दैन भनेर भने वर्ष तोकियोस्, यति वर्षभित्रमा समाजवाद निर्माण गर्न सकिएन भने म मृत्युदण्डमा जान तयार छु। सकिन्छ, सारा संसार त्यसै गरेर गइरहेको छ। भोकै मर्ने स्थिति चाहिँ छैन कहीँ पनि। त्यसो भएर आजको आवश्यकता समाजवाद निर्माण गर्ने हो। पुँजीवादले समाजवाद निर्माण गर्छ, जन्माउँछ। सारा संसारभरि पुँजीवाद चाहिँ विकसित भएको छ। हाम्रो देशमा पनि पुँजीवाद आएर त्यो समृद्ध भएको छ। यहाँभन्दा अगाडि पुँजीवाद जान सक्दैन। यहाँभन्दा अगाडि जाने समाजवाद हो। तर हाम्रो देशको समाजवाद पुँजीवादसित सँगै बहुदलीय प्रतिस्पर्धात्मक राजनीतिक प्रणालीसित सँगै अगाडि बढ्ने हो, विकसित हुने हो। उहाँले खिचडी राजनीतिलाई बहिष्कार गर्ने सुझाव समेत दिनुभएको छ। नेकपा एकीकृत समाजवादी पार्टीले यसअघि तय गरेका 3 तहका पार्टी कमिटिको बैठकको मिति संशोधन गर्दै परिवर्तन गरेको छ। सो पार्टीका महासचिव घनश्याम भुसालका अनुसार संशोधित मिति अनुसार फागुन 6 गते स्थायी कमिटी, 7 गते पोलिट ब्युरो तथा 8 र 9 गते केन्द्रीय कमिटी बैठक बस्नेछ। यसअघि पार्टीले माघ 28 गते स्थायी कमिटी, 29 गते पोलिट ब्युरो र माघ 30 गतेदेखि फागुन 1 र 2 गते केन्द्रीय कमिटी बैठकको मिति सार्वजनिक गरेको थियो। स्थायी कमिटी, पोलिट ब्युरो र केन्द्रीय कमिटी बैठकले आन्दोलनका कार्यक्रम तय गर्ने एकीकृत समाजवादी पार्टीले जनाएको छ। आन्दोलनद्वारा पार्टी निर्माण गर्ने बताउँदै आएको सो पार्टीले महासचिव घनश्याम भुसाललाई आन्दोलनको संयोजक तोकेको छ भने आन्दोलन संयोजन समितिको सचिवमा नेता जीवराम श्रेष्ठ तोकिनु भएको छ। एकीकृत समाजवादी प्रचार विभाग उपप्रमुख दामोदर अर्यालले तयारी नपुगेका कारण बैठक सार्नु परेको बताउनु भएको छ। सरकारले हवाई सेवा र नागरिक उड्डयन प्राधिकरण सम्बन्धी बेग्ला बेग्लै विधेयक प्रतिनिधि सभामा दर्ता गरेको छ। नेपाल हवाई सेवा प्राधिकरणको स्थापना र व्यवस्था गर्न बनेको विधेयक 2081 र नेपाल नागरिक उड्डयन प्राधिकरण सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2081 संसदमा आज दर्ता भएको हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले उक्त विधेयक दर्ता गराउनु भएको हो। सरकारले हवाई क्षेत्र सुरक्षित बनाउन नियामक निकाय र सेवा प्रदायक निकायलाई छुट्याउने गरी विधेयक बनाएको हो। सरकारले नागरिक उड्डयन प्राधिकरणलाई छुट्याउन यसअघि पनि विधेयक ल्याएको थियो। प्राधिकरणलाई नियामक र सेवा प्रदायक गरी 2 संस्था बनाउने तयारी गरिएको थियो। उक्त विधेयक राष्ट्रिय सभाबाट पारित समेत भई प्रतिनिधि सभामा आए पनि अघि बढ्न सकेको थिएन। अहिले सरकारले पुनः प्राधिकरणलाई नियामक र सेवा प्रदायक गरी 2वटा संस्था बनाउने गरी विधेयक ल्याएको हो। स्वर्गद्वारी गुठी पीडित मोही किसान संघर्ष समितिले आज काठमाडौँको माइतीघर मण्डलामा भेला भई प्रदर्शन गरेका छन्। दाङ देउखुरीबाट गत माघ 18 गते गौशाला स्थित पशुपति धर्मशालामा आएर बसेका उनीहरूले माइतीघरमा भेला भई प्रदर्शन गरेका हुन्। उनीहरू परम्परागत पोसाकमा सजिएका उनीहरूले ब्यानर, प्लेकार्ड, हलो, कोदालो, ढकिया लगायतका सामग्री सहित प्रदर्शनमा आएको बताइएको छ। 2080 चैत 7 गते भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय
मन्त्रालयसँग भएको 2 बुँदे सहमति कार्यान्वयन नभएपछि स्वर्गद्वारी गुठी पीडित मोही किसान संघर्ष समिति विरोधमा उत्रिएको जनाइएको छ। उनीहरूले 2 बुँदे सहमति कार्यान्वयन हुनुपर्ने प्रमुख माग राखेका छन्। स्वर्गद्वारी आश्रमको जग्गामा बसोबास गर्ने मोही किसानहरूको मागलाई सम्बोधन हुने गरी सरकारले नयाँ एकीकृत कानून तर्जुमाको प्रक्रिया सुरु गर्ने र संघर्ष समितिले आन्दोलनका कार्यक्रम फिर्ता गर्दै गुठी समिति कानून निर्माणमा सल्लाह सुझाव दिने सहमति भएको थियो। सरकारले अहिलेसम्म कानून निर्माण नगरेको भन्दै स्वर्गद्वारी गुठी पीडित भई किसानहरू भरतराज गिरीको नेतृत्वमा अनिश्चितकालीन धरना दिन भन्दै काठमाडौँ आएको बताइएको छ। नेपाल प्रहरीको डीएसपी हुँ भन्दै ठगी गर्ने एकजनालाई धनुषा प्रहरीले पक्राउ गरेको छ। जिल्ला सिराहाको लहान नगरपालिका 2 का 20 वर्षीय धनिकलाल शाहलाई पक्राउ गरिएको इलाका प्रहरी कार्यालय ढल्केबर धनुषाले जनाएको छ। इलाका प्रहरी कार्यालय ढल्केबरका प्रहरी निरीक्षक जटाशंकर यादवले धनुषाको गणेशमान 4 नाथ नगरपालिका 4 बस्ने रमेश श्रेष्ठसँग नगद 50,000 रुपियाँ ठगेको आरोपमा शाहलाई पक्राउ गरिएको बताउनु भएको छ। श्रेष्ठले ठगीबारे प्रहरीमा जारी दिएपछि डीएसपी हुँ भन्दै ठगी गर्ने शाहलाई पक्राउ गरिएको हो। ठगी कसुरमा पक्राउ परेका शाहलाई जिल्ला अदालत धनुषामा ठगी कसुर मुद्दामा म्याद थप गराई यस विषयमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। पछिल्लो समय कञ्चनपुरका संरक्षण क्षेत्र बाहिरका ताल तथा सिमसार क्षेत्र खुम्चिँदै जाँदा सोही स्थानमा बसोबास गर्ने चराको वासस्थानमा समस्या भएको छ। यति मात्र होइन, अनियन्त्रित चोरी, शिकारी, अवैध व्यापार, जलवायु परिवर्तनको असर, विषादी तथा कीटनाशक, रासायनिक मलको प्रयोग, जल प्रदूषण, प्लास्टिक सिँचाइका लागि पानीको अतिप्रयोग, ताल सुकाएर माछा मार्ने कार्यले पनि चरा संरक्षणमा चुनौती थपिँदै गएको छ। एक रिपोर्ट। सिमसार क्षेत्र अतिक्रमण हुँदा 86% चरा जोखिममा रहेको पाइएको छ। बेलौरी नगरपालिकामा रहेको पुरैनी तालमा सन् 2017मा गरिएको सर्वेक्षणमा 2200 जलपन्छी फेला परेका थिए भने 9 वर्षपछि सन् 2015मा आइपुग्दा चराको संख्या घटेर 705 पुगेको पालिकाको तथ्याङ्कमा उल्लेख छ। पालिकाले गरेको अनुसन्धान अनुसार चराको संख्या वर्षेनी घट्दै जानुको कारण वासस्थान विनाश प्रमुख कारणका रूपमा रहेको छ। नेपाल पन्छी संरक्षण संघ बीसीएन का चराविद हिरुलाल डरौराका अनुसार सिमसार क्षेत्र खुम्चिँदै जाँदा चराको वासस्थानमा खलल पुग्ने गरेको र वन्यजन्तु क्षेत्रको नजिक रहेका जमिनमा खेती गर्दै प्रयोग हुने विषादी मलको प्रयोग, चरा मार्ने तथा शिकार गर्ने कार्यलाई स्थानीय सरकार प्रशासनिक निकायले नियन्त्रण गर्न नसक्नुको कारण चराहरूले वासस्थान बदल्नु पर्ने बाध्यता हुने गएको उहाँको भनाइ छ। बीसीएनको सहयोगमा चरा संरक्षणका लागि समुदाय स्तरमा सचेतना फैलाउनका लागि छलफल, गोष्ठी, बैठकसँगै चरा अवलोकनका कार्यक्रम सञ्चालन हुँदै आएका छन्। ती कार्यक्रममा चरा संरक्षण गर्नका लागि सिमसार क्षेत्र जोगाउनु पर्ने कुरामा जोड दिँदै आएको छ। स्वास्थ्य, प्राकृतिक सिमसार क्षेत्र मानव अस्तित्वका लागि महत्त्वपूर्ण रहेको कुरा समुदायलाई सम्झाउने बुझाउने कार्य हुँदै आएको कञ्चनपुर पन्छी संरक्षण समूहका अध्यक्ष सन्देश चौधरीले जानकारी दिनुभएको छ। एक सर्वेक्षण अनुसार आधा भन्दा बढी विश्वको मुख्य आहारका लागि सिमसारकामा उब्जिएको उत्पादनमा निर्भर छ। विश्वका 100 अर्ब भन्दा बढी मानिसका लागि सिमसार क्षेत्रका माछाहरू प्रोटिनका प्राथमिक स्रोत हुन्। सिमसार क्षेत्रमा उब्जाएको धानले वार्षिक 3.5 मानिसलाई खान पुग्छ। सिमसार क्षेत्रको महत्त्व नबुझ्दा अतिक्रमणको चपेटामा पर्दै गएको छ। प्रवासी चराचुरुङ्गी र अन्य जनावर यात्राका क्रममा आराम गर्ने, खाना खाने ठाउँ वा प्रजननका लागि सिमसारमा निर्भर हुन्छन्। रैथाने र प्रवासी चराको मुख्य वासस्थानका रूपमा रहेका सिमसार क्षेत्रलाई जोगाउन सबैको महत्त्वपूर्ण भूमिका हुने बेलौरी नगरपालिकाका उपप्रमुख जोगराम चौधरीको भनाइ छ। बीसीएनसँग सहकार्य गरी नगरपालिका क्षेत्रभित्र सिमसार क्षेत्र संरक्षण र जलपन्छी संरक्षणका लागि योजनाबद्ध रूपमा कार्यक्रम सञ्चालन गर्न इच्छुक रहेको उहाँको धारणा छ। तराईका जिल्लामा ताल तथा सिमसार मासिँदै गएपछि चराको वासस्थान सङ्कटमा परेको छ। पृथ्वीमा रहेका हरेक प्राणीलाई
रहन बस्न अधिकार सुनिश्चित हुनुपर्दछ। मानव सभ्यताको विकासले निम्ताएको पर्यावरणीय प्रभावका कारण अन्य प्राणीको जीवन रक्षाका निम्ति पहल गर्ने जिम्मेवारी मानवको नै हो। मानव नै मानवता देखाऊ भन्ने नारालाई साकार गर्ने जिम्मेवारी सरकारको हो। सरकार गम्भीर बनोस्। जी नेपाल 4K टेलिभिजनका लागि लक्ष्मी घतानीको रिपोर्ट। अब अर्थ समाचार। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपान र प्रोक्लाइम इन्डिया बीच कार्बन व्यापार सम्झौता भएको छ। काठमाडौँमा एक कार्यक्रम गर्दै दुवै संस्थाबीच कार्बन इमिसन सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर भएको हो। सम्झौताबारे जानकारी दिँदै इपानका वरिष्ठ उपाध्यक्ष मोहन डाँगीले नेपालको हाइड्रो पावरको क्षेत्रमा कार्बन उत्सर्जन कम गरे बापत पाउने रकम भित्राउन सम्झौता गरिएको बताउनु भएको छ। उहाँले प्रोलाइम इन्डिया मार्फत इपानमा एउटा डेस्क नै स्थापना गरी यसबारेमा आफ्ना सदस्यहरूलाई कार्बन क्रेडिटबाट पाउने रकम उपलब्ध गराउने उद्देश्यले सम्झौता गरिएको उल्लेख गर्नु भएको छ। उहाँले कार्बन उत्सर्जन गर्नेहरूले तिरेको रकम कार्बन उत्सर्जन कम गर्न वा जोगाए बापत नेपालका हाइड्रो पावरहरूले पनि लाभ पाउने गरी इपानले प्रक्रिया अघि बढाउने जानकारी दिनुभएको छ। कार्बन इमिसन जस्तो संसारमा अब यो चर्चा धेरै परिचर्चा भएको छ, नेपालमा पनि चर्चा परिचर्चा भएको छ। तर चाहिँ यो हाइड्रो पावरमा विशेष गरेर हाइड्रो पावरमा चाहिँ हामीले यो ल्याउन सकेका छैनौँ अहिलेसम्म। अनि यो ल्याउने विषयमा चाहिँ हामीले आज इपान र प्रोक्लाइम बीच हामीले चाहिँ एमओयू गरेका छौँ। त्यो एमओयूमा चाहिँ के भनेपछि कतिपय कुराहरू प्रावधानहरू हामीलाई थाहा हुँदैन। आज पनि हामीले धेरै कुरा सिक्न पायौँ, पढ्न पायौँ। त्यो चाहिँ थाहा हुँदैन। त्यो भएपछि के भन्छ इपानमा एउटा डेस्कै राखेर प्रोक्लाइम मार्फत हाम्रा मेम्बरहरूलाई चाहिँ यो कार्बन क्रेडिटको पाउने पैसा जुन छ त्यो पाउने पैसा चाहिँ ल्याउनको लागि हामीले प्रयत्न गरेका हौँ, संस्थागत प्रयत्न गरेका हौँ र हाम्रो सदस्यहरूलाई हामी मार्फत त्यो चाहिँ दिलाउनलाई हामी प्रयत्न गर्छौँ। उहाँले 2016 जनवरी 1 देखि पछाडि उत्पादन भएका जलविद्युत आयोजनाहरूलाई रकम आउन सक्ने बताउनु भएको छ। आयोजना निर्माणपछि कार्बन उत्सर्जन कम गराएका आयोजनाहरूले रकम पाउने जानकारी दिनुभयो। नेपालले जलविद्युतको माध्यमले विकासलाई प्राथमिकता दिँदै आफ्नो ऊर्जा आवश्यकताहरू पूरा गरिरहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। म्यानमारको राष्ट्रिय रक्षा तथा सुरक्षा परिषदले देशमा आपतकालको अवधि 6 महिना थप गरेको छ। गत शुक्रबार नेपी ताबमा आयोजित बैठकमा उपस्थित सबै सदस्यहरूले आपतकालीन अवधि बढाउन सहमति जनाएका थिए। राज्यको संविधानको धारा 425 अनुसार यो अवधि थप गरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। निर्वाचन सफल रूपमा सम्पन्न गर्न आवश्यक पर्ने काम र त्यसलाई कार्यान्वयन गर्न शान्ति र स्थिरताको आवश्यकताका कारण यो अवधि थप गरिएको हो। बैठकले निर्वाचन तयारी, कृषि तथा पशुजन्य उत्पादनको उत्पादन वृद्धि, राष्ट्र विकासको लागि शिक्षा क्षेत्रलाई बढाउने प्रयास र स्वास्थ्य क्षेत्रसँग सम्बन्धित मुद्दाहरूमा छलफल गरेको थियो। यसका साथै बैठकले विपदपछिको पुनर्स्थापना कार्यहरू र सशस्त्र द्वन्द्व अन्त्य गर्ने र दिगो शान्ति प्राप्त गर्ने प्रयासहरूसँग सम्बन्धित विषयमा पनि छलफल गरेको रिपोर्टमा उल्लेख छ। म्यानमारले फेब्रुअरी 2021मा 1 वर्षको लागि आपतकाल घोषणा गरेको थियो। अब खेल समाचार। सशस्त्र प्रहरी बलको एपीएफ क्लबलाई हराउँदै आयोजक टाइगर ग्रुप अफ पोखराले टाइगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय भलिबल क्लब च्याम्पियनसिपको महिलातर्फ उपाधि जितेको छ। पोखरा रङ्गशालाको भलिबल कोर्टमा आज भएको फाइनलमा टाइगर ग्रुपले एपीएफलाई 3-2 को सेटमा हराएको हो। टाइगर ग्रुपले दोस्रो सेट 29-27, चौथो सेट 25-16 र पाँचौं सेट 15-13 ले जितेको हो। एपीएफले पहिलो सेट 25-17 र दोस्रो सेट 25-21 ले जितेको थियो। टाइगर ग्रुप अफ पोखराले उपाधिसँगै 5,85,555 रुपैयाँ र उपविजेता बनेको एपीएफले 2,85,555 प्राप्त गरेको छ। त्यस्तै टाइगर कप भलिबलको पुरुषतर्फको अर्को खेलमा नेपाल पुलिस क्लब र गण्डकी प्रदेशबीच प्रतिस्पर्धा सुरु भएको छ। खेल समाचार सँगै हामी समाचारको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। सहकारीको रकम बचतकर्तालाई फिर्ता गराउन सरकारले पहल गर्ने प्रधानमन्त्री ओलीको उद्घोष। सहकारीका समस्यालाई दीर्घकालीन रूपमा समाधान गर्नुपर्नेमा जोड। सरकारलाई गाली गरेर मात्र अर्थतन्त्र सुधार नहुने अर्थमन्त्री पौडेलको उद्घोष। कानून सम्मत गरिएका निर्माण व्यवसायीको भुक्तानी गर्न सरकार तयार रहेको जानकारी। सहकारी क्षेत्रमा देखा परेका विकृति अन्त्य गर्न जरुरी रहेको कांग्रेस सभापति देउवाको टिप्पणी। सहकारीमा रकम जम्मा गर्नेहरूको रकमको ग्यारेन्टी हुनुपर्नेमा जोड।
राष्ट्रिय रक्षा तथा सुरक्षा परिषद म्यानमारद्वारा थप 6 महिना आपतकालीन घोषणा, संविधानको धारा 425 अनुसार थप गरिएको उल्लेख। र टाइगर कप भलिबल अन्तर्गतको खेलमा टाइगर ग्रुप अफ पोखराको जित, टाइगर ग्रुपद्वारा एपीएफ क्लब 3-2 को सेटमा पराजित। हवस् त जी नेपाल 4K न्युज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। जी नेपाल 4K टेलिभिजन अब तपाईं सँगसँगै।